नमस्कार सबैजनालाई। नेपाल अनलाइन स्कुलको यो लोक सेवा आयोगको तयारी कक्षाहरूमा तपाईहरुलाई स्वागत छ। र हामी चाहिँ भर्बल रिजनिङको सिरिज कम्प्लिसनको पोर्सन हेरिरहेछौँ र अड वान आउटको आज दोस्रो पोर्सन हो। हामीले अगाडि पनि अड वान आउटको क्वेशन्सहरू हेरेका थियौँ है, र यो चाहिँ दोस्रो भयो। यो हाम्रो पार्ट 2 हुन गयो। सो हाम्रो प्रब्लम्सहरू सुरु गरौँ। पहिलो क्वेशन के छ भने हामीसँग यहाँनेरि 1 2 4 8 16 32 64 र 96। अब यो त हेर्दै सिम्पल। यो 2 पावर 0 लेखौँ, यो 2 पावर 1, यो 2 पावर 2, यो 2 पावर 3, यो 2 पावर 4, यो 2 पावर 5, यो 2 पावर 6। अब 96 को कुरा आयो। 2 पावर 6 भनेको 64। अब यो 2 पावर 7 हुनुपर्ने हो हैन। अब 2 पावर 6 अब 0 1 2 3 देखि गइरहेछ भनेपछि 2 पावर 7 भनेको 128 हुनुपर्ने, तर यो 96 छ। त्यही भएर यो हाम्रो अड वान आउट भयो। एन्सर डी हुन जान्छ। त्यसैगरी अर्को छ 6 15 35 77 165 र 221 छ हैन। अब यहाँनेरि के भइरहेछ, सिरिज एकदमै छिटो बढिरहेछ भनेपछि यहाँ के को मल्टिपल होला। सुरुमा हामी डिफरेन्सेसहरू भेट्यौँ। 15 - 6 भनेको कति हुन्छ 9, 35 यो भनेको 20, त्यसपछि 77 - 35 भनेको कति आउँछ यहाँ 42 आउँछ। 165 - 77 भनेको कति आउँछ यहाँ 88 आउँछ, र 221 - 165 भनेको कति आयो 56 आउनु भयो। अब यो बीचमा के रिलेसन छ कि छैन होला भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अब 9 20 42 88 56 यसमा त सर्ट एन्ड के रिलेसन हामीले भेटेनौँ। यो सायद यो रिलेसन हुँदैन होला। अब यसो हेर्नुहोस्, रिलेसन मिल्दैन भने अर्को तरिकाले 6 देखि 15 बनाउन के गर्नु पर्यो, 6 2 जा 12 प्लस 3 गर्नु पर्यो हैन। 6 2 जा 12 15 भयो। त्यसै गरी 15 2 जा 30 30 प्लस 5 गर्नु पर्यो 35 हुन, भने चाहिँ 3 5 बढिरहेछ। ल ठिक छ। 35 × 2 गर्दा 70, 70 प्लस 7 गर्यो भने 77 आउँछ। यो पनि ठिकै छ। अब 77 × 2 भनेको 154, 77 × 2 154 प्लस 9 ठिक छ। प्लस 9 गर्यो भने 154 प्लस 9 भनेको कति आउँछ 163 आउनु पर्ने ठिक छ। र यहाँनेरि के आउनु पर्ने 165 × 2 प्लस 11 भनेको 165 × 2 प्लस 11 भनेको 341 आउनु पर्ने हो। भनेपछि यहाँनेरि हेर्नुहोस् त, अघिल्लो नम्बर × 2 प्लस 3 अनि अड नम्बरको टर्म्समा गइराख्नु पर्ने हो। यहाँनेरि आउनु पर्ने 163, तर आइदियो 1। मैले सपोज यहाँनेरि 163 लेखेँ भने 163 लेख्दाखेरि यहाँनेरि हेर्नुहोस् है। अब 163 × 2 प्लस 11 गर्यो भने यहाँनेरि कति आउँछ त, भनेपछि यहाँ यो प्याटर्नले पनि हाम्रो मिल्न गएन 341। भनेपछि यो 163 बनाए पनि अर्को टर्म आएन। भनेपछि यहाँनेरि अर्को एउटा लजिक होला। अर्को लजिक हामीले के लाउन सकिन्छ, सपोज 6 लाई एकचोटि छुट्याएर हेर्नु, यसको फ्याक्टरहरू 6 लाई 2 × 3 लेख्न सकिन्छ। पहिलो कुरा यो भयो। 15 लाई हामी 5 × 3 भनेर लेख्न सकिन्छ हैन। अथवा यहाँनिर यसो गरौँ 3 × 5 लेखियो। 35 भनेको के हो 5 × 7 लेख्न सक्यो। 77 भनेको 7 × 11 लेख्न सक्यो हैन। र 221 भनेको चाहिँ 13 × 17 लेख्न सकिन्छ। अब यहाँ 2 3 3 5 5 7 यो 5 7 11 भनेको सबै प्राइम नम्बर हो। अब यहाँ 2 × 3 भयो, यहाँनेरि यहीँ आएको 3 × 5 भयो, त्यसपछि 5 × 7 7 × 11 भने चाहिँ कन्जिक्युटिभ प्राइम नम्बरहरू आउनु पर्यो हैन। अब यहाँनेरि एउटा 13 त चाहियो र यहाँनेरि यहाँको नम्बर मिल्नको लागि त यहाँ 13 चाहियो र यहाँको यहाँनेरि आउनु पर्यो 11। भनेपछि 11 × 13 हुनु पर्यो 143 हुनुपर्ने हो। यहाँनेरि 143 हुनुपर्ने। यो प्याटर्नमा त मिल्यो नि त, प्राइम नम्बरहरूको प्रोडक्टको प्याटर्नमा त मिल्यो। 143 हुनुपर्ने 165 भयो। 165 त प्राइम नम्बर होइन, किनभने 165
5 3 जा 15 5 3 जा 15 3 11 जा हुन्छ। अब हेर्नुस् त यहाँनिर त 11 into 15 भइसक्यो। अब 15 त प्राइम नम्बर होइन, यहाँनिर त दुईटा प्राइम नम्बरको मल्टिपलको फर्ममा लेख्न सकिरहेको थियौँ भने चाहिँ 165 चाहिँ हाम्रो एन्सर हुँदैन, अड वन आउट हुन गयो। ठिक छ। यसपछि अर्को क्वेसन छ 46080 3840 384 त्यसपछि 48 त्यसपछि 24 त्यसपछि 2 अनि 1 भनेर छ। पहिलो नम्बर के छ त 46080 छ हैन। यहाँनिर अप्सनमा पनि चेक गर्नुस् एकचोटि 384 48 24 2 भनेर छ भने चाहिँ अड वन आउट भनेको यो दुईटा नम्बर बाहेक अरु दुईटा अरु जुनै पनि र यो 1 बाहेक अरु जुनै पनि हुन सक्ने रहेछ हैन। अब कुन हुन्छ होला भनेर हामीले थोरै यहाँनिर चेकिङ गर्नुपर्ने हुन्छ। ठीक छ। यहाँनिर अब एकचोटि 46080 लाई 46080 लाई डिवाइडेड बाइ 3840 गर्नुस्। यहाँनिर डिवाइडेड बाइ यसलाई 12 गर्यो, यसलाई डिवाइडेड बाइ 12 गर्यो भने यो भ्यालु आउँछ। ठीक छ। यसलाई चाहिँ हामीले 12 ले डिवाइड गर्यौं भने, यसलाई मैले 10 ले डिवाइड गरे भने यो भ्यालु आउँछ। अब 384 डिवाइडेड बाइ, अब 2 2 ले घटिरहेछ, 8 ले डिवाइड गरे भने यहाँनिर 48 आउने रहेछ। ल 8 ले डिवाइड गरे भने 48 आउने रहेछ। अब 48 लाई मैले 4 ले डिवाइड गर्नु पर्यो, यहाँनिर 4 ले डिवाइड गर्दाखेरि 12 आउनु पर्ने हो, तर 12 आएन। त्यसैगरी यहाँनिर गएर त 2 ले डिवाइड गर्दाखेरि कति आउनु पर्ने हो 2 आउनु पर्ने हो, र यहाँनिर हामीले कतिले डिवाइड गर्नु पर्ने हो त अब 4 2 यहाँनिर 1 हुनु पर्ने हो हैन। यहाँनिर चाहिँ 12 10 8 सरी यहाँनिर चाहिँ 8 6 हुनु पर्ने हो, यहाँनिर 4 हुनु पर्ने हो, यहाँनिर 2 हुनु पर्ने हो है। ल हेर्नुस् है 8 गर्दाखेरि आयो, 48 डिवाइडेड बाइ 6 गर्दाखेरि अझै मिलिरहेको छैन हैन। सो यहाँनिर 48 डिवाइडेड बाइ 6 गर्दा यहाँनिर 8 आउनु पर्ने हो। यदि यहाँनिर 8 आउँथ्यो भने 8 डिवाइडेड बाइ 4 भनेको 2 आउँछ, 2 डिवाइडेड बाइ 2 भनेको 1 आउँछ। भने 24 भन्ने टर्म हाम्रो 8 भएको भए चाहिँ यो हाम्रो डिवाइड गर्ने जुन प्याटर्न छ, यो डिवाइड गर्ने प्याटर्नमा यसलाई रन गराउन सकिन्थ्यो, तर त्यस्तो भएन। भने 24 हाम्रो को इनकरेक्ट एन्सर हुन गयो। ठीक छ। यसपछि छ 10 14 28 32 64 68 132। अब अप्सन्स चेक गर्नु 28 32 64 132 भने चाहिँ 28 32 64 132 मा कुनै एउटा रङ छ भनेपछि अरु नम्बरहरुले हाम्रो सर्टेन प्याटर्न दिइरहेछन्। सुरुमा यसको हामी डिफरेन्स चेक गरौँ। डिफरेन्स हेरौँ सुरुमा, यो देखि यो भनेको कति छ, यहाँ बढी नै रहेछ नि नम्बर हैन। त्यसो भए 4 भयो, यहाँनेरि कति भयो 14 भयो, त्यसपछि फेरि 4 भयो, त्यसपछि यहाँनेरि कति भयो 4 14 4 भयो, यहाँनेरि हाम्रो 32 भयो। ठीक छ। त्यसैगरी यहाँनेरि 4 भयो, अनि यहाँनेरि कति भयो त ठ्याक्कै 132 माइनस 68 भनेपछि 64 भयो। ठीक छ। अब यहाँ के भइरहेछ, सुरुमा 10 मा 4 एड गरियो, त्यसपछि 14 लाई डबल गरियो 28 भयो, 28 लाई 4 ले एड गरियो र 32 मा फेरि त्यही नम्बर एड गरेर 64 भयो, फेरि 64 मा 4 एड गर्यो 68 भयो। भनेपछि यहाँनेरि 68 एड गरिसकेपछि त, ठीक छ, 68 एड गरिसकेपछि त यहाँनेरि फेरि 68 एड हुनुपर्ने हाम्रो यो प्याटर्न अनुसार 68 एड गरेर कति 136 आउनु पर्ने हो, आइरहेछ 132। भनेपछि 132 हाम्रो रङ एन्सर हो, हुनुपर्ने थियो 136। ठीक छ। नेक्स्ट क्वेशन हेरौँ। 8 14 26 48 98 194 386 भनेर छ हैन। यहाँनेरि 386 भनेर छ। अब यो पनि एकदम छिटो छिटो बढिरहेछ यो, त्यही पनि सुरुमा हामी डिफरेन्स भेटौँ है, इधरको डिफरेन्स हेरौँ। यहाँनेरि कति हुन्छ, यो भनेको सरी 6 हुनु पर्यो यहाँनेरि, त्यसपछि यहाँनेरि 12 हैन त 12 यो हुनु पर्यो, त्यसपछि यहाँनेरि 48 माइनस 26 48 माइनस 26 भनेको 22 आयो। त्यसैगरी यहाँनेरि 98 माइनस 48 भनेको कति आयो 50 आइपुग्यो। 194 माइनस 98 भनेको कति आयो, यहाँनेरि 96 आइपुग्यो। 386 माइनस 194 भनेको कति आयो
192 आइपुग्यो हैन। अब यसो एकचोटि हेरौँ यहाँनिर कस्तो प्याटर्नमा चाहिँ जान सहयोग हुँदो रहेछ भनेर चेक गरियो भने सपोज यहाँनिर हाम्रो गलत एन्सर कहाँ हुन सक्छ भनेको छ यो 14 मा हुन सक्छ, 48 मा हुन सक्छ, 63 भन्ने अप्सन्स मैले यहाँनिर किन लेखेँ होला म आफै कन्फ्युज भए है। यहाँ 8 14 26 48 98 छ यहाँनिर, सरी 98 हो है, मैले 68 लेखेछु यो यसमा। र अर्को भनेको हाम्रो 14 48 98 र 194 चाहिँ हुनुपर्ने हो है। यो चारवटामा कुनैमा गल्ती हुन सक्छ भनेर भनिरहेछ। अब सायद यदि 6 को प्याटर्नमा जाने हो भने यहाँनिर 6 भयो, यहाँनिर 12 भयो हैन, यहाँनिर 18 भयो, त्यसैगरी यहाँनिर 24 यस्तो प्याटर्नमा जाने हो भने के यो कुरा मिल्थ्यो होला त 24 30 अनि यहाँनिर 36 यसरी जाने हो भने त यहाँनिर 6 12 भयो 22 भयो यसरी त नजाला हैन। यो प्याटर्नमा त सायद 4-5 वटा मिस्टेक नै हुन जान्छ भनेपछि यहाँनिर यो प्याटर्नमा गइरहेको छैन। अब कुन प्याटर्नमा गइरहेको छ होला भनेर हामीले खोज्नु पर्यो है। यहाँनिर के भइरहेछ त भन्दा अर्को तरिकाले हेर्दा सपोज के लेख्न सकिन्छ भन्दा हेर्नु है, यहाँनिर 8 × 2 - 2 गरियो, ठीक छ। 8 × 2 - 2 गरियो भने 14 आउँछ, 14 × 2 - 2 गरियो भने 26 आउँछ। त्यसै गरी यहाँनिर त अब 26 × 2 - 2 गरियो भने कति आउनु पर्ने, 52 - 2 50 आउनु पर्ने, 48 आइरहेछ। त्यसै गरी यहाँनिर 48 × 2 - 2 गर्ने हो भने यहाँनिर 48 2 जा 96 94 आउनु पर्ने हो हैन 48 गर्दा। त्यसै गरी 98 × 2 - 2 गरियो भने यो ठिकै छ, 98 × 2 - 2 भनेको 194 आइरहेछ। त्यसै गरी 194 × 2 - 2 194 × 2 - 2 भनेको 386 आइरहेछ। हाम्रो प्याटर्नले कहाँनिर फेल खान गयो भन्दा यो 48 भन्ने नम्बर जुन छ यो 48 भन्ने नम्बरले चाहिँ हाम्रो प्लान फेल खाइरहेछ। सो यहाँनिर हुनुपर्ने हो 26 × 2 भनेको 52, यहाँनिर 50 भयो भने के हुन्छ त, अब यहाँनिर 50 भयो भने 50 × 2 - 2 भनेको ठ्याक्कै 98 आउन जान्छ। यहाँनिर 50 भयो भने आउन जान्छ मान्छे हाम्रो रङ एन्सर भनेको 48, अड वान आउट चाहिँ 48 हुने रहेछ, ठीक छ। सो करेक्ट तरिकाले लेख्दा यसरी लेख्नु पर्ने रहेछ हामीले। यो जुन तलको तरिका छ यो चाहिँ हाम्रो करेक्ट तरिका हुन गयो है। करेक्ट मेथड नै भेट्न इम्पोर्टेन्ट हो यहाँनिर। हामीले जहिले पनि अब के हुन्छ भन्ने कुरा चाहिँ सोचिराख्नु पर्ने हुन्छ है, ठीक छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। 1 3 10 21 64 129 356 777 छ। यहाँनिर अब हेर्नु त नम्बरहरू एकदमै फास्ट बढिरहेछन् भनेपछि यहाँनिर के हुन सक्छ। मैले पहिलो प्याटर्न कस्तो चेक गर्न चाहे भन्दा सपोज 1 लाई मैले 1 स्क्वायर यहाँनिर के लेख्न सकिला ल 0 स्क्वायर प्लस 1 लेखे, 0 स्क्वायर प्लस 1 लेखे भने यसमा काम दिँदैन, त्यो प्याटर्नमा नजाला। यहाँनिर यसलाई 4 - 1 यसलाई मैले 3 9 + 1 हैन, यहाँनिर त्यो पनि मिल्दैन। मान्छे एकचोटि सब्ट्र्याक्सन गरेर हेरौँ, यहाँनिर 2 आउने भयो, यहाँनिर 7 आउने भयो, यहाँनिर 11 आउने भयो, यहाँनिर 43 आउने भयो हैन 64। त्यसपछि यहाँनिर 129 - 64 भनेको 65 आउने भयो, 356 - 129 भनेको 227 आउने भयो, 777 - 356 भनेको 421 आउने भयो। अब एकदमै धेरै हेभी डिफरेन्सेसहरू छ। यस्तो हेभी डिफरेन्सेस भएको बेला हामीले कसरी यसलाई सल्भ गर्न सक्छौँ होला भन्ने आइडिया निकाल्न जरुरी छ। यसको प्याटर्न भनेको कस्तो हुन सक्ला त भन्ने कुरा। सपोज अर्को तरिकाले के सोच्न सक्यो, यो 1 छ, 1 × 2 + 1 गरियो भने 3 आउँछ
हैन 1 इन्टु 2 प्लस 1 गरियो भने 3 आउँछ त्यसै गरी यहाँनेरि 3 इन्टु 3 प्लस 1 गरियो भने 10 आउँछ हैन 3 इन्टु 3 प्लस 1 गरियो भने 10 आउँछ त्यसै गरी यहाँनेरि 10 इन्टु 2 प्लस 1 गरियो भने 21 आउँछ कसरी आइरहेछ 2 3 2 3 अब 21 इन्टु 3 प्लस 1 भनेको 64 आउँछ अब 64 इन्टु 2 प्लस 1 भनेको 129 आउँछ 128 प्लस 9 अब 129 इन्टु 3 प्लस 1 गरौँ 129 इन्टु 3 प्लस 1 भनेको 388 आउनु पर्ने हो तर यहाँनेरि आइरहेछ 356 हैन अब यो नम्बरमा मैले 129 इन्टु 3 गरे भने प्लस 1 गरे भने 388 आउनु पर्ने हो अब 388 इन्टु 2 प्लस 1 गर्ने हो भने 777 आउँछ भनेपछि यो 356 मा गल्ती छ मैले 388 राखेर 388 इन्टु 2 प्लस 1 गरे भने हाम्रो प्याटर्न कसरी गयो 2 3 2 3 2 3 हुँदै गयो नि भनेपछि 388 इन्टु 2 प्लस 1 गरियो भने 777 आउने रहेछ सो 356 हाम्रो गल्ती हो जुन चाहिँ हाम्रो अड वन आउट हुन गयो ठीक छ यसरी यसको अड वन आउट भेटियो त्यसपछि अर्को छ हाम्रो के छ त 2 6 24 96 285 568 567 आयो अब यो क्वेशनलाई हामीले कसरी सल्भ गर्न सक्छौं होला त यसरी हेरौं त यहाँनेरि जस्तै डिफरेन्स एकदमै धेरै हेभी डिफरेन्सेसहरु आइरहेछ तर यहाँनेरि एउटा सर्टेन प्याटर्न पनि म देख्न सकिरहेछु जस्तै 2 इन्टु 6 माइनस 6 गरियो ठीक छ 2 इन्टु 6 माइनस 6 गरियो भने 12 आइपुग्यो हैन 2 इन्टु 6 माइनस 6 6 इन्टु 5 ठीक छ 6 इन्टु 5 गरियो भने यहाँनेरि 6 इन्टु 5 माइनस 5 गरियो अरे यो त आएन यहाँनेरि 25 आउनु पर्ने हो ठीक छ 25 आयो भने यो पनि रङ हुन्छ अब यहाँनेरि के हुनु पर्ने हो 24 इन्टु 4 माइनस 4 हुनु पर्ने हो अब यो चेक गरौँ न त 96 इन्टु 3 माइनस 3 भनेको यति आउला त 96 इन्टु 3 माइनस 3 भनेको ल 285 आउने रहेछ त्यसै गरी 285 इन्टु 2 माइनस 2 285 इन्टु 2 माइनस 2 गर्यो भने 568 आउँदो रहेछ त्यसै गरी 568 इन्टु 1 माइनस 1 गर्यो भने 567 आउने रहेछ हैन कुनै कुनै बेला तपाईले यसरी उल्टोबाट सुरु गर्दा पनि हुन्छ म यो वेमा गरेछु हेरे यो वेमा मिल्दो रहेछ 568 इन्टु 1 माइनस 1 यहाँनेरि यस्तो 2 भने चाहिँ 24 नम्बर अलिकति प्रब्लमेटिक भयो सपोज मैले यहाँनेरि 25 राख्दिने हो 25 इन्टु 4 माइनस 4 गर्ने भने ठ्याक्कै 96 आउँछ भनेपछि मेरो रङ भनेको चाहिँ यहाँ 24 नम्बर रङ रहेछ 24 को साथ 25 भएको हाम्रो सिरिज ठ्याक्कै मिल्थ्यो भनेपछि अड वन आउट भनेको 24 हुन गयो ठीक छ यसपछि कुन छ त हाम्रो 26 2 6 24 96 285 568 567 भनेर छ यहाँनेरि अब कस्तो खालको प्याटर्नमा होला रङ का हुन सक्छ 6 24 285 र 567 मा हाम्रो रङ हुन सक्छ भनेर यहाँनेरि हामीले अप्सन्समा चाहिँ त्यो दिएको छ है अप्सन्स अनुसार हामीले काम गर्नु पर्यो यहाँनेरि अब हाम्रो कसरी जाला त भन्दा 2 6 2624 छ हैन त भनेपछि 2624 छ अगाडि नै गरे हो के हो ल 2624 हामीले फेरि त्यही क्वेशन्समा ध्यान दिइरहेको रहेछ म त दोस्रो क्वेशन होला भन्ने सोचे माथिको क्वेशन चाहिँ आएछ सरी त्यसको लागि अर्को छ अब 93 309 हैन 93 309 434 498 521 533 भनेर छ यहाँनेरि पनि नम्बर्सहरु सर्टेनली एकदमै हाई रेटमा चाहिँ इन्क्रिमेन्ट भइरहेछन् ठीक छ नम्बर्सहरु एउटा हाई रेटमा के भइरहेछन् इन्क्रिमेन्ट भइरहेछन् एकचोटी सबट्र्याक्ट गरेर हेरौँ न त
309 माइनस 93 भनेको 216 आउँछ। यसलाई सबट्र्याक्ट गर्यो भने यहाँनेरि 216 आउने भयो। 434 माइनस 309 गर्यो भने यहाँनेरि 125 आइरहेछ। 498 माइनस 434 भनेको यहाँनेरि 64 आइरहेछ। त्यसै गरी 521 माइनस 498 भनेको यहाँनेरि 23 आइपुग्यो र 533 माइनस 521 भनेको यहाँनेरि 12 आइपुग्यो। अब 216 हामीले यसको क्युब रुट यसको चाहिँ मैले 216 पावर 1/3 गरे भने यसले मलाई के दिन्छ, यो भनेको 6 को क्युब रहेछ। यो 125 भनेको 5 को क्युब हुन्छ, यो भनेको 4 को क्युब हुन्छ हैन। अब 6 क्युब 5 क्युब 4 क्युब, अब यो 3 क्युब हुनुपर्ने हो, यो 2 क्युब हुनुपर्ने हो। सपोज यहाँनेरि मैले यो मेरो 521 गल्ती जस्तो देखिरहेछ है। मैले 3 क्युब लाएँ भने 27 हुन्थ्यो हैन। 498 प्लस 27 भनेको कति हुनुपर्ने हो, 525 हुनुपर्ने हो यहाँ हैन। अब 525 प्लस 8 गर्ने हो भने 533 हुन्थ्यो हैन। यहाँनेरि ठ्याक्कै यो 525 मिलाउने हो भने त हाम्रो 2 क्युब पनि मिल्थ्यो प्याटर्नमा। त्यसैले 521 चाहिँ रङ हो, किनभने यहाँ 525 हुनु पर्थ्यो, यसको साटो 525 हुनु पर्थ्यो। सो हाम्रो राइट एन्सर भनेको 521 हुने भयो, यहाँबाट भेटिने। ठीक छ। यसपछि छ 1 2 3 6 2 3 4 6 3 4 5 6 4 5 6 6 5 6 8 6। अब अड वान आउट भेट्नु पर्यो। हेर्नुस् त यहाँनेरि त यो 66 भन्ने भ्यालु सबैमा सेम छ, त्यही भएर मैले 66 लेखिन। 1 2 3 लेखे, 2 3 4 लेखे, 3 4 5 लेखे, 4 5 6 लेखे, 5 6 8 लेखे। यसले सायद प्याटर्नमा केही असर गर्दैन। अब हेर्नुस् त यो 1 2 3 भयो, यसमा दुईटा अगाडिको रिपिट भइरहेछ, 2 3 पनि आइरहेछ, 2 3 4 भयो। यहाँनेरि पनि लास्टको दुईटा रिपिट भइरहेछ, 3 4 5 भयो। यहाँ पनि लास्टको यो दुईटा रिपिट भयो, 4 5 6 भयो। त्यसपछि 5 6 भयो, 5 6 8 भयो, 7 आउनु पर्ने हो। कति आयो त 6 8 6 आयो भने चाहिँ 5 6 8 6 चाहिँ हाम्रो रङ एन्सर हुनुपर्छ यसरी हेर्दा। ठिक छ, यो हाम्रो के भयो त रङ एन्सर हुन गयो। अर्को क्वेसन हेरौँ, बुझ्नुभयो होला। 2 3 4 4 6 8 9 12 16 भनेर छ। ल अब यहाँनेरि हेरौँ रङ एन्सर के हुन सक्छ, 3 6 9 12 हैन। हाम्रो रङ एन्सर भनेको 3 6 9 12 हुन सक्छ भनिरहेछ। अब यसो प्याटर्न हेरौँ न त। यहाँनेरि 1 को डिफरेन्स, यहाँनेरि 1 को डिफरेन्स, यहाँ 0 को डिफरेन्स, यहाँनेरि 2 को डिफरेन्स, यहाँनेरि 2 को डिफरेन्स, यहाँनेरि 1 को डिफरेन्स, यहाँनेरि 3 को डिफरेन्स, यहाँनेरि 4 को डिफरेन्स भनेपछि यहाँनेरि कस्तो प्याटर्नमा गइरहेछ होला त। अब हेर्नु त यो 3 रङ हुन सक्छ हैन। अब यहाँनेरि 1 1 आयो, त्यसपछि 0 आयो, 2 2 आयो। अब यहाँनेरि के आउनु पर्ने होला, सपोज यहाँनेरि चाहिँ हाम्रो 0 आएको भयो हैन। यहाँनेरि अब हामीले यसो सोचौँ न, 1 1 आउनु पर्यो, 0 0 आयो, 2 2 आउनु पर्यो। सपोज यहाँनेरि 0 आएको भए यतापट्टि 3 3 पो बनाउन सकिन्थ्यो कि, चेक गरौँ। सपोज यो 8 भएको भए, यो 8 भएको भए यहाँनेरि कति आउँथ्यो त हाम्रो 11 आउँथ्यो। 11 + 4 15 आउँथ्यो भने चाहिँ धेरैवटा नम्बरलाई चेन्ज गर्नुपर्ने हुन्छ। यो प्याटर्नमा पक्कै पनि हाम्रो क्वेसन छैन भनेपछि यहाँनेरि अब हामीले सायद यसलाई 2-3 वटा सिरिजमा डिभाइड गर्न सक्छौँ होला। यो प्याटर्नमा मिलेन भनेपछि अर्को कुनै सिरिजमा यसलाई चेन्ज गर्न सकिन्छ है। सो 2 3 4 छ हैन। र कस्तो फर्ममा चाहिँ यहाँनेरि चेन्ज गर्न सकिन्छ होला भन्ने कुराहरू तपाईले थोरै सोच्नु पर्ने हुन्छ। सपोज मैले अब 2 लिए, त्यसपछि 4 लिए, सरी 2 लिए, त्यसपछि 4 लिए, त्यसपछि 6 लिए हैन, 2 4 त्यसपछि 6 लिए, त्यसपछि फर्स्ट टर्म यसरी चाहिँ लिउँ न त, 2 लिए 4 लिए,
त्यसपछि 4 लिए 9 लिए हैन 249 भयो। अर्को भनेको त्यसपछि यहाँनेरि 3 लिए 6 लिए अर्को कलरमा गरौँ ल। यहाँनेरि मैले 3 लिए 6 लिए 6 बाट मैले यसरी ठ्वाक्क फेरि 12 लिए हैन यो अर्को भयो। र लास्टली मेरो कस्तो फर्ममा आयो अर्को भन्दा 4 लिए 8 लिए 8 लिएर त्यसपछि 16 लिए। ठीक छ। सो कुन सिरिज आयो त मेरो भन्दा 2 आयो 4 आयो 9 आयो यो एउटा भयो। अर्को भनेको के आयो त 3 आयो 6 आयो 12 आयो यो अर्को आयो। अर्को भनेको 4 आयो 8 आयो 16 आइपुग्यो। ठीक छ। अब यहाँनेरि त 3 2 जा 6 6 2 जा 12 4 2 जा 8 8 2 जा 16 2 2 जा 4 4 2 जा 8 आउनु पर्ने हो। यहाँनेरि त के आउनु पर्ने हो 8 आउनु पर्ने हो हैन। यहाँनेरि कस्तो फर्ममा आउनु पर्ने हो 8 को फर्मेटमा आउनु पर्ने हो। सायद अगाडिको तरिकाले नि मिल्थ्यो होला अलिकति, तर यहाँनेरि धेरै भ्यालुजहरुमा डिफरेन्स आएको कारण हामीले त्यो तरिका अपनाएनौं। यहाँनेरि आउन चाहिँ 8 आउनु पर्ने रहेछ है। 8 मा आएपछि यहाँनेरि हाम्रो 1 थियो 1 1 0 2 2 अर्को प्याटर्नमा नि सोच्न सकिने रहेछ यसलाई। त्यो प्याटर्न पनि म भन्दिहाल्छु। यहाँनेरि तपाईले भेटिहाल्नु यो रङ हो हैन। यहाँनेरि हेर्नुस् है। अब यहाँनेरि 1 को डिफरेन्स छ यहाँनेरि 1 छ यहाँ 0 छ यहाँ 2 छ यहाँ 2 छ। सपोज यो 8 भयो यहाँनेरि 0 भयो भने यो भनेको 2 पावर 0 2 पावर 0 यो 2 पावर 1 यो 2 पावर 1। अनि अर्को तरिका भनेको यहाँनेरि 2 पावर 2 र 2 पावर 2 को डिफरेन्स हुन सक्थ्यो भनेपछि यहाँनेरि 8 4 जा 12 12 + 4 16 यसरी पनि जान सक्ने रहेछ। हो त्यो तरिका पनि तपाईले सम्झिराख्नु है। हो त्यस्तो तरिकाले पनि जान सक्छ। जहिले पनि सिरियली जानुपर्छ भन्ने छैन। त्यहाँनेरि पावरको फर्मेटमा पनि जान सकिरहेको हुन सक्छ। एन्सर निकाल्ने तरिका हो तपाईको आफ्नो तरिकाले निकाल्न सक्नुहुन्छ। 11 छ 5 छ 20 छ 12 छ 40 26 74 र 54 छ है। यहाँनेरि अब के भइरहेछ सुरुमा डिक्रिज भयो। कतिले डिक्रिज भइरहेछ त यहाँ हेरौं। यहाँनेरि सुरुमा -6 ले डिक्रिज भयो त्यसपछि 15 ले इन्क्रिज भयो त्यसपछि -8 ले डिक्रिज भयो त्यसपछि 28 ले इन्क्रिज भयो त्यसपछि -14 -14 गर्यो भने 26 आउँछ हैन त 14 -14 अनि त्यसपछि 74 - 26 भनेको यहाँनेरि 48 ले इन्क्रिज भयो त्यसपछि यहाँनेरि -30 ले डिक्रिज भयो। कसरी डिक्रिज भइरहेछ कसरी इन्क्रिज भइरहेछ हेरौँ त। यहाँनेरि माइनस एन्सर कुन रङ हुन सक्छ 5 हुन सक्छ 20 हुन सक्छ 40 हुन सक्छ 26 हुन सक्छ। ठीक छ। यसरी मिस्टेक हुन सक्छ भनेर हामीलाई भन्यो क्वेशनले चाहिँ हामीलाई यसरी मिस्टेक हुन सक्छ है भन्ने कुरा यहाँनेरि बुझाइरहेछ। सो अब कसरी चाहिँ भेट्न सकिन्छ होला प्याटर्न भन्दा सपोज यहाँनेरि मैले कुन सिरिज लिन सक्छु होला त। सो इन्क्रिज डिक्रिज भइरहेछ। अब यसरी त मैले एउटा प्याटर्न भेटिन। सपोज मैले 11 लिए हैन अर्को कलर लेख्छु। मैले यहाँनेरि 11 लिए त्यसपछि 20 लिए त्यसपछि 40 लिए त्यसपछि 74 लिए यो एउटा सिरिज भयो। त्यसपछि अर्को भनेको 5 12 26 54 भनेर लिए। हेर्नुस् त यहाँनेरि अब दुईटै प्याटर्न जुन छ यो दुईटै प्याटर्नमा के कसरी इन्क्रिज भइरहेछ त हैन। हाम्रो दुईटै प्याटर्नमा यहाँनेरि सुरुमा सपोज यहाँनेरि हेरौँ ल। सुरुमा +9 त्यसपछि +20 त्यसपछि प्लस यहाँनेरि 34 भयो हैन। यहाँनेरि +7 8 7 त्यसपछि +14 त्यसपछि यहाँनेरि 54 भनेपछि हाम्रो कस्तो प्याटर्नमा आउन गयो त यो 9 18 11 20 यहाँनेरि यो प्याटर्न यहाँबाट थाहा पाइन्छ हेर्नु। यहाँनेरि 14 भयो
यहाँनेरि 28 भयो। सो यो प्याटर्न कसरी बढिरहेछ हेर्नुस् त 7 into 2 14 14 into 2 28 ले बढिरहेछ भनेपछि पहिलो सिरिजमा कसरी बढ्दो रहेछ भन्दा 7 को मल्टिपल्सले बढ्दै जाँदो रहेछ। अब यहाँनेरि जे डिफरेन्स छ यसको पनि मल्टिपल्सले बढ्दै जानुपर्ने हो। सो यहाँनेरि डिफरेन्स कति हुनुपर्ने हो यहाँनेरि +18 को डिफरेन्स हुनुपर्ने हो र यहाँनेरि +36 को डिफरेन्स हुनुपर्ने हो। तर यहाँनेरि के छ 40 छ। सपोज यहाँनेरि मैले 20 + 18 38 राखे भने 38 + 36 भनेको कति आउँछ 74 आउँछ। अभियस कुरा हो। भनेपछि हाम्रो 40 चाहिँ यहाँनेरि के रहेछ रङ टर्म रहेछ हैन। रङ टर्म भएपछि यो 40 लाई मैले 38 लेख्नु पर्ने हुन्छ। सो मेरो 40 चाहिँ के हुने रहेछ रङ एन्सर हुने रहेछ। ठीक छ। कहिले काहीँ गाह्रो नै हुन्छ, अलिकति धेरै नै इनडेप्थमा हेर्नु नै पर्ने हुन्छ है, नभए प्रब्लमेटिक हुन सक्छ यो कुराहरू। कहिले काहीँ ल्याउन सक्छ यस्तो प्रब्लम्सहरू, जहिले नै ल्याउँछ भन्ने छैन। अर्को छ 5 27 61 122 213 340 509 भनेर छ। अब यो सिरिज पनि एकदमै छिटो इन्क्रिज भइरहेछ। अब यस्तो छिटो इन्क्रिज हुने सिरिजहरूलाई कसरी हामी ड्याङ सल्भ गर्न सकिन्छ होला त। सुरुमा डिफरेन्स हेर्नु है। 27 - 5 भनेको कति आउँछ यहाँनेरि 22 आउन जान्छ। त्यसैगरी 61 - 27 भनेको यहाँनेरि 34 आउन गयो। 122 - 61 भनेको यहाँनेरि 61 नै आउँछ। यतापट्टि 213 - 122 भनेको 91 आइपुग्यो। 340 - 213 भनेको 127 आयो। त्यसैगरी 509 - 340 भनेको चाहिँ 169 आइपुग्यो। अब यसो हेर्दाखेरि यहाँनेरि त कुनै पनि प्याटर्न जस्तो देखिँदैन हैन। 22 34 61 91 127 भन्यो। यहाँनेरि रङ कुन हुन सक्छ 27 61 122 र 509 मा एउटा रङ हुन सक्छ भनेको छ। कुनै पनि प्याटर्न आएन, तर यहाँनेरि भ्यालुजहरू के छ त इन्क्रिमेन्ट भइरहेछ एकदम र्यापिडली। भनेपछि अब यहाँनेरि मैले 5 5 जा 25 5 * 5 गरे +2 गरे भने 27 आउँछ। 27 * 5 गरे भने फेरि त्यो पनि मिल्दैन। ठीक छ। धेरै नै ठुलो भ्यालुजहरू आइदिन सक्छ, आउँछ पनि। भनेपछि यहाँ यो प्याटर्न पनि मिलेन हैन। एड गर्न पनि मिलेन, सबट्र्याक्ट गर्न पनि मिलेन। ठीक छ। अब मैले 5 के स्क्वायर गरे 5 के क्युब गरे त्यो पनि काफी भएन यहाँनेरि। भनेपछि यसलाई फेरि सबट्र्याक्ट गर्दै लगाउँ। अब यसलाई फेरि सबट्र्याक्ट गर्दै लगाउँ। 34 - 22 भनेको कति आउँछ 12 आउँछ। त्यसैगरी 61 - 34 61 - 34 भनेको 27 आउँछ। त्यसैगरी यो भनेको 30 आउँछ। त्यसैगरी 127 - 91 भनेको 36 आउँछ। 169 - 127 भनेको कति आउँछ 42 आउँछ। यो भनेको 42 आयो। अब फाइनली हाम्रो एन्सर कतातिर कन्भर्ज गरिरहेछ हेर्नुस् त। हाम्रो एन्सर भनेको कलर चुज गरौँ है ल। यहाँनेरि अब यो डिफरेन्स भनेको कति आउँछ 27 - 12 27 - 12 भनेको 15 आउँछ। त्यसैगरी यो भनेको 13 आउँछ हैन। त्यसैगरी यहाँनेरि 6 आउँछ अनि यहाँनेरि 4 5 6 नै आयो। 27 - 30 भनेको त 3 पो आउँछ त है। यहाँनेरि 3 आउँछ। ठीक छ। यस्तै भ्यालुजहरू आउँदै गइरहेछ यहाँनेरि 12 27 30 36 42 आयो। त्यसपछि 15 3 6 6 भनेर आयो। अब यहाँनेरि यो एउटा पक्कै पनि हामीले ट्रायंगुलर प्याटर्नमा निकाल्न सक्छौं है। सपोज मैले 15 3 6 6 लिए भने 15 र 3 गर्यो भने 12 यो भनेको 3 आउँछ। यहाँनेरि 0 आयो। यो भनेको 9 आयो। यहाँनेरि के आयो त 3 आयो। यहाँनेरि फाइनली के आयो 6 आयो। ठीक छ। हामीले 6 अनुसार भेट्न सक्ने रहेछौं। तर यहाँनेरि हामीले सबट्र्याक्सन गरिरहेछौं मेन कुरा। ठीक छ। सबट्र्याक्सन गरिरहेछौं। अब यसलाई यदि ट्रायंगुलर प्याटर्नमा मैले बनाउनु पर्ने छ, यदि मैले यसलाई ट्रायंगुलर प्याटर्नमा यसको डेरिभ गर्नु पर्ने छ भने के हुनु पर्यो त यहाँनेरि यो सबै टर्म्सहरु के हुनु पर्यो 6 6 मा आउनु पर्थ्यो।
यिनीहरु यहाँनेरि डिफरेन्स 66 आइरहेछ नि, यिनीहरुको डिफरेन्स 66 आइरहेछ भने यिनीहरुको डिफरेन्स पनि के आउनु पर्यो त 66 नै आउनु पर्ने हुन्छ। अब त्यो 66 ल्याउनको लागि के हुनु पर्यो त, सपोज मैले यसलाई यहाँनेरि 1 भनेर लेखे, यसलाई 2 भनेर लेखे, यसलाई 3 भनेर लेखे, यसलाई 4 रो, यो चाहिँ मेरो रोहरु भयो ताकि तपाईहरुलाई प्रब्लम सल्भिङमा सजिलो होस् हैन। अब यहाँनेरि रो 3 मा मैले 6 ल्याउनु पर्ने छ भने हैन, सपोज मैले यहाँनेरि चाहिँ रो 3 मा के गर्नु पर्ने हुन्छ, 27 लाई केले रिप्लेस गर्नु पर्ने हुन्छ, हाम्रो 24 ले रिप्लेस गर्नु पर्ने हुन्छ। ठीक छ, 30 यहाँनेरि 24 ले रिप्लेस गर्नु पर्ने हुन्छ। त्यसैगरी हाम्रो यसलाई 24 ले रिप्लेस गरिसकेपछि हामीले 34 लाई केले रिप्लेस गर्नुपर्ने हुन्छ, 37 ले रिप्लेस गर्नुपर्ने हुन्छ र 22 लाई केले रिप्लेस गर्नुपर्ने हुन्छ, हाम्रो 19 ले रिप्लेस गर्नुपर्ने हुन्छ हैन। र यहाँनेरि 12 लाई मैले 18 ले रिप्लेस गर्नुपर्ने हुन्छ। कुरा बुझिराख्नु भएको छ के भयो? एक्चुअली फेरि म बुझाइदिन्छु है, यो नबुझिकन अगाडि नबढौँ होला। यहाँनेरि हामीले डिफरेन्स र अगाडिको भ्यालुजहरु हाम्रो के त त्यो चाहिँ लेखिहालौं। यहाँनेरि 22, यतापटि 34, यहाँनेरि कति भयो त 12 भयो र यो भ्यालु भनेको 27 भयो, यो भ्यालुजहरु आइरहेछ। ल ठीक छ, अब यहाँनेरि मैले 6 बनाउनु पर्ने छ डिफरेन्स। यहाँनेरि मैले 6 डिफरेन्स बनाउनु पर्ने छ भने के गर्नु पर्यो त, यो नम्बर 27 जुन छ, यो नम्बर 27 लाई रिप्लेस गर्नु पर्यो। मैले कति लेख्नु पर्यो त, यहाँनेरि बढ्दै बढ्दै गइरहेको छ भनेपछि 27 लाई रिप्लेस गरेर सपोज मैले 24 बनाए रे। ठीक छ, 27 लाई रिप्लेस गरेर मैले 24 बनाए भने ठ्याक्कै 30 - 24 भनेको 6 आउँछ नि त, यहाँनेरि यो 6 मा कन्भर्ट हुन्छ। त्यसैगरी यो 12 लाई पनि केमा कन्भर्ट गर्नु पर्यो त, 24 माइनस कतिले 6 दिन्छ भन्दा 18 ले 6 दिन्छ। सो 12 लाई पनि केले रिप्लेस गर्नु पर्यो, 18 ले रिप्लेस गर्नु पर्यो। ठीक छ, यो कुरा यतिलाई 18 ले रिप्लेस गरिसकेपछि अब यो रो 2 मा पनि भ्यालु चेन्ज हुन जान्छ। के भ्यालु चेन्ज हुन जान्छ त, हेर्नुस् त, रो 2 मा 34 भनेको हाम्रो कति हुन जान्छ त, यो 34 भन्ने भ्यालुलाई चाहिँ अब के 18 ल्याउनु पर्यो हैन, सरी यहाँनेरि सुरुमा 24 ल्याउनु पर्यो। 61 माइनस 24 भनेको यहाँनेरि 37 हुनु पर्यो, यहाँनेरि 37 हुनु पर्यो र यहाँ पनि अब 18 को डिफरेन्स आइरहेछ नि, 37 माइनस 18 भनेको यहाँनेरि कति हुनु पर्यो त, 19 हुनु पर्यो हैन। अनि पो ठ्याक्कै यहाँको भ्यालुजहरु रिप्लेस गर्न पाइन्छ त। ठीक छ, भनेपछि हाम्रो रङ गर्ने भ्यालु त 27 रहेछ। 27 ले भयो हाम्रो सबै कर्मकाण्ड गरेर रहेछ त यहाँनेरि, र 27 लाई चाहिँ हामीले कतिले रिप्लेस गर्नु पर्यो, 24 ले रिप्लेस गर्नु पर्यो। यदि 27 5 + 19 ले 24 दिन्छ नि त हैन, त्यही भएर यसलाई मैले 24 ले रिप्लेस गरे भने चाहिँ काम गर्ने रहेछ। ठीक छ, सो यसरी रिप्लेसमेन्ट बुझ्नु पर्यो। यहाँनेरि दुईटा नम्बर त सेम आयो भनेपछि यो पक्कै पनि ट्रायंगुलर नम्बरको फर्ममा छ र त्यसको यो ट्रायंगुलर नम्बर टर्म बनाउने भनेको 66 को आधारमा चाहिँ यहाँनेरिको टर्महरु क्रिएट भएको रहेछन् भन्ने कुरा हो। र यहाँनेरि यो कुराहरुलाई पनि 66 ले रिप्लेस गर्नको लागि कुन कुन टर्महरु रिप्लेस गर्नुपर्ने, ट्याक्कै त्यही टर्महरु हामीले रिप्लेस गर्ने। ठीक छ, यसरी हामीले हाम्रो मिस्टेक एन्सर भनेको चाहिँ 24 हुने रहेछ र यसलाई हामीले टिक हान्नु पर्ने हुन्छ। ठीक छ, क्वेशन्सहरु अलिकति कुनै कुनै बेला अप्ठ्यारो नै हुन जान्छ नै। सो अप्ठ्यारो क्वेशन्सहरु, अलिकति डिफिकल्ट क्वेशन्सहरुलाई चाहिँ मजाले बुझेर प्र्याक्टिस गर्नुपर्ने हुन्छ हामीले। ठीक छ, अब नेक्स्ट क्वेशन तिर जाउँ। 1 2 5 10 17 18 भनेर छ। 1 2 5 10 17 18 भनेर छ। एकछिन अलिकति यहाँनिर यतापट्टि मैले 18 लेखे। अब यो क्वेशनमा के छ त भन्दा कि त टर्म मिसिङ छ हैन, कि त टर्म मिसिङ छ, कि त मैले कतैनेरि टर्म एड गर्नुपर्ने हो। ठीक छ, यो चारवटा अप्सन जुन दिएको छ, यो चारवटा अप्सनले के पनि भन्न सकिरहेको हुन्छ नि, यहाँ पछिको टर्म के हुन्छ भनेर पनि दिन सके हुन सक्छ हैन, र कुनै अल्टरनेटिभ मिला भनेर सोधिरहेछ। सुरुमा त हामीले के गर्नु पर्यो, एउटा सर्टेन प्याटर्न भेट्नु पर्यो, कुन चाहिँ अब मिसिङ छ कि के छ भनेर।
यहाँनिर यसको डिफरेन्स 1 छ, यहाँनिर 3 छ, यहाँनिर 5 छ, यहाँनिर 7 छ, यहाँनिर कति छ त 1 3 5 भयो, 7 भयो। अब त यहाँनिर 9 आउनु पर्ने हो। 17 माइनस 19 भनेको त 26 आउनु पर्ने हो। भनेपछि 26 को साटो यहाँनिर 28 छ भनेपछि हाम्रो 41 नम्बरको अनुसार यहाँनिर टर्म मिसिङ भन्दा पनि के छ त मिस्टेक छ। 26 आउनु पर्ने 18 आइरहेछ भनेपछि यहाँनिर हाम्रो 20 जुन हाम्रो 18 छ नि त, सरी यहाँनिर 28 रहेछ है, मैले मिस्टेक लेखेको छु त्यही भएर यहाँ अप्सन 28 छ यहाँनिर। सो 28 छ आउनु पर्ने 26 हो, 26 आउनु पर्ने 28 छ भनेपछि हाम्रो अड वान आउट नम्बर आयो। यहाँनिर हामीले केही एड गर्नु भएन, हाम्रो सिरिज नै रङ रहेछ भन्ने कुरा भयो। ठिक छ। त्यसपछि अर्को छ 2 3 5 8 13 34 भनेर छ। फेरि माथिको क्वेसन छैन। यहाँनिर कति छ त डिफरेन्स 1 छ, त्यसपछि 2 छ, त्यसपछि 3 छ, त्यसपछि यहाँनिर 8 प्लस कति 5 हुन्छ, त्यसपछि यहाँनिर सिधै 34 आइरहेछ। अब 1 2 3 5 आइरहेछ, के होला त यसको प्याटर्न भनेर हामीले खोज्नु पर्यो। यहाँनिर 2 3 5 8 13 34 को के चाहिँ मिसिङ होला कि के होला त? अब यसो सोच्नुहोस् त एकचोटि, के मिसिङ हुन सक्ला त? सपोज यो प्याटर्नमा हेर्दाखेरि अब यसरी गरियो भने त यसले हामीलाई डुबाउँछ भनेपछि यहाँनिर मैले एउटा ठ्याक्कै प्याटर्न के देखेँ हेर्नुहोस् त, 2 र 3 जोडेर के आउने रहेछ 5 आउने रहेछ, 5 र 3 जोडेर 8 आउने रहेछ, 8 र 5 जोडेर 13 आउने रहेछ भनेपछि त एउटा फिबोनाची सिरिज रहेछ। अब 13 र 8 जोडेर के आउनु पर्ने हो त 21 आउनु पर्ने हो, तर आइरहेछ 34 भनेपछि यहाँनिर मिसिङ टर्म भन्दा पनि हाम्रो मिस्टेक एन्सर आइरहेछ, अड वान आउट आयो जुन चाहिँ 34 भयो। यसपछि छ 1। अब यति क्वेसन गरिसकेपछि यो अर्कै अलिकति डिफ्रेन्ट टाइप्सको क्वेसन्स पनि हुन सक्छ। यहाँ सरी मैले अप्सन चाहिँ दिन बिर्सेँ, डिफ्रेन्ट टाइपको क्वेसन होइन। ए छ 97, बी मा 95 छ, सी मा 93 छ, डी मा 55 छ। अब यो सिरिजलाई एकचोटि लेखौँ। यहाँनिर 1 5 14 30 55 र 93 भन्ने छ है। अब यहाँनिर डिफरेन्सेसहरु चेक गरौँ एकचोटि। कति छ? यहाँनिर 4 छ, यहाँनिर 9 छ, यहाँनिर 16 छ, यहाँनिर 25 छ, यहाँनिर कति छ त 93 माइनस 55, 93 माइनस 55 भनेको 38 छ। ठीक छ, यति छ। अब यो 2 स्क्वायर भयो, यो 3 स्क्वायर भयो, यो 4 स्क्वायर भयो, यो 5 स्क्वायर भयो, 6 स्क्वायर भएर एड हुनु पर्ने हो। 55 प्लस 36 चाहिँ 91 हुनु पर्ने हो, 93 आइरहेछ भनेपछि हाम्रो प्याटर्नमा नमिलेको 93 भयो। हाम्रो चाहिँ यहाँ 93 चाहिँ अड वान आउट नम्बर भयो। ठीक छ। यसपछि यो क्वेशनले चाहिँ के भनेको छ भन्दा यहाँनिर के टर्म्सहरु, दुईटा टर्म्सहरु जेनरली हामीले ब्र्याकेटमा राखेका छौं हैन, र यो दुईटा ब्र्याकेटमा राखेको टर्महरु चाहिँ मिल्न जान्छ कि जाँदैन यो सिरिज अनुसार हैन। ठीक छ, मिल्छ कि मिल्दैन भनेर सोधिरहेछ। यदि मिल्छ भने कुन मिल्छ, मिल्दैन भने कुन मिल्दैन भनेर सोधिरहेछ है। सो यहाँनिर हेरौं के छ त 3 10 29। अब यसो हेर्दाखेरि कसरी बढिरहेछ होला त भन्दा 3 10 29 भनेर छ। अब 3 10 29 यो हाम्रो ल 3 10 29। अब हेरौं है त यहाँनिर हामीले कस्तो प्याटर्नमा काम गर्न सक्छौं होला भन्दा सपोज 1 क्यूब प्लस 2 गरे मैले यसलाई मैले 2 क्यूब प्लस 2 गरे, यसलाई मैले 3 क्यूब प्लस 3 गरे हैन, सरी 3 क्यूब प्लस 2 गरे। त्यसपछि यो भनेको 4 क्यूब प्लस 4 भयो, यो मेरो 5 क्यूब प्लस 5 भयो, यो मेरो 6 क्यूब प्लस 5 हैन, यहाँ 2 है, यो सबै 2 हो भनेपछि 4 क्यूब भनेको 64, 64 प्लस 2 66 यो राइट छ। 5 क्यूब भनेको 125, 125 प्लस 2 127 यो पनि करेक्ट नै छ।
यो पनि 216 + 2 भनेको 218 आएछ। यो त केही फरकै परेन। ठीक छ, यो राइटै रहेछ। अब यहाँनिर हेरौँ त 2 5 12 25 41 69 सिरिज एकदमै सर्ट बढिरहेछ। ठीक छ, सिरिज के भइरहेछ त एकदमै छिटो बढिरहेछ भनेपछि यहाँनिर के हुन सक्ला त भन्दा हेरौँ है त डिफरेन्स हेरौँ। यहाँनिर 3 को डिफरेन्स छ, यहाँनिर 7 को डिफरेन्स छ, यहाँनिर 13 को डिफरेन्स छ, यहाँनिर 16 को डिफरेन्स छ, यहाँनिर 20 को डिफरेन्स छ। यहाँनिर अब कस्तो टर्ममा जानुपर्ने होला त ताकि ठ्याक्कै मिलोस्। यहाँनिर हाम्रो डिफरेन्स कसरी जानु पर्ला ताकि ट्याक्कै मिलोस् भन्दाखेरि 16 20 छ भनेपछि यहाँ 12 भएको भए, यहाँ 8 भएको भए, यहाँनिर 4 भएको भए चाहिँ हाम्रो ठ्याक्कै कुराहरू मिल्थ्यो होला है। यसरी भएको भए ठ्याक्कै कुराहरू मिल्थ्यो होला। सपोज मैले यहाँनिर के राख्नु पर्ने हुन्छ होला त त्यसो भए भन्दा 2 लाई मैले 2 छ यहाँनिर 4 ले रिप्लेस गरिदिए भने के हुन्छ 4 + 4 भनेको 4 आयो यहाँनिर यतापट्टि 5 छ हैन। सरी, यसलाई चाहिँ मैले 1 ले रिप्लेस गरिदिए 4 ले हैन, अर्को कलरले गरिदिन्छु। यसलाई मैले 1 ले रिप्लेस गरिदिए भने 1 - 5 भनेको 4 आउँछ। अब 5 + 8 भनेको 12 लाई मैले 13 ले रिप्लेस गरिदिए भने चाहिँ ठ्याक्कै अब सबै कुरा मिल्न जान्छ। यो सबै प्याटर्नहरु हरायो हैन, यहाँको प्याटर्न यति ठ्याक्कै हराएर के भयो त 4 8 12 16 20 यो प्याटर्नमा गइरहेको छ। ठीक छ, यस्तो प्याटर्नमा मिलाउन सक्नुपर्ने हुन्छ कहिलेकाहीँ। अर्को छ 3 10 29 र यो अरु चेक गर्नुपर्ने छ। 3 10 29 भनेपछि यहाँनिर यसो चेक गरौँ, फेरि गरिसकेको क्वेशन रहेछ। 3 10 29 भनेपछि यही प्याटर्नमा आयो, केही फरक परेन। त्यसपछि अर्को छ 4 6 10 त्यसपछि 12 4 6 10 12 16 14 22 भनेर छ है। अब यहाँनिर +2 यहाँनिर +4 यहाँनिर +2 यहाँनिर +4 यहाँनिर -2 त्यसपछि +6 भइरहेछ, सरी +8 भइरहेछ। हाम्रो सिरिज कसरी गइरहेछ त यहाँनिर हेर्नुस् त +2 +4 +2 +4। अब यहाँनिर त +2 हुनुपर्ने हो, यो 18 आउनु पर्ने हो, त्यसपछि यहाँनिर +4 भएर 22 आउँथ्यो भनेपछि 12 को भ्यालु हाम्रो ठीक छ। 14 लाई चाहिँ हामीले केमा रिप्लेस गर्नु पर्यो 18 मा रिप्लेस गर्नु पर्यो। ठीक छ, यति कुरा भयो। अब अर्को छ लास्ट क्वेशन यो लागि 2 3 6 भनेर छ। यहाँनिर हेर्नुस् 1 को डिफरेन्स छ, यहाँनिर 3 को डिफरेन्स छ, यहाँनिर 5 को डिफरेन्स छ, यहाँनिर 7 को डिफरेन्स छ, यहाँनिर 12 को डिफरेन्स छ, यहाँनिर 8 को डिफरेन्स छ। ठीक छ, सो यहाँनिर 8 को डिफरेन्स छ। अब यो क्वेशन्सलाई हामीले कसरी सल्भ गर्न सक्छौं होला त भन्दा हाम्रो प्याटर्न त 1 3 5 7 9 11 आउनु पर्ने हो, किनभने चारवटा टर्म हेर्नुस् त अड नम्बर आइरहेछ भन्छ। यहाँ 9 भएर यहाँ 27 आउनु पर्ने हो र 27 + 11 ले पनि के दिन्छ त 38 दिन सक्छ भनेपछि हाम्रो 6 ठीक छ। 6 मा केही पनि रङ छैन हैन, तर यो 30 लाई चाहिँ हामीले 27 बनाउनु पर्ने हो। ठीक छ, सो यो क्वेशन यसरी सल्भ भयो। सो यहाँनिर हामीले अड वन आउट को लागि केही अरु पनि प्रब्लम्सहरु हेर्यौं, कुनै ठाउँमा तपाईले बुझ्नु भएन प्रब्लम भयो। यो ट्रायंगुलर प्याटर्न वाला एकचोटी फेरि मजाले प्रब्लम्सहरु चाहिँ तपाईले सल्भ गर्नु होला। जुन ठाउँमा तपाईले बुझ्नु भएन, बुझ्न अप्ठ्यारो भयो हामीलाई सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।